देश को सात प्रदेश र 77 डिस्ट्रिक्ट बाट एसी दिने दे रहनु भएका सम्पूर्ण विद्यार्थी भाई बहिनीहरू बाबा नानीहरूलाई एसी रिजल्ट को अग्रिम शुभकामना दिदै हामी साउथ वेस्टर्न स्टेट कलेज आजभन्दा 15 वर्ष पहिले बिफोर 15 इयर्स इस्टाब्लिस भएको कलेज हो। यो एकाडेमिसियनहरूले सञ्चालन गरेको कलेज र यहाँबाट हजारौँ विद्यार्थी भाइ बहिनीहरू यहाँबाट प्लस टू ब्याचलर्स मास्टर्स गरेर बाहिर विभिन्न आफ्नो क्षेत्रमा सक्सेसफुल्ली काम गरिरहनु भएको छ र उच्च अध्ययन पनि गरिरहनु भएको छ। त्यही सिलसिलामा यो वर्ष पनि हामी अब एसी दिएको एक महिनाभन्दा बढी भइसकेको छ विद्यार्थी भाइ बहिनीहरूको, अब रिजल्ट पनि एक महिनापछि रिजल्ट पनि आउनेवाला छ र यो बिचको सेसनमा चाहिँ विशेष गरेर एसी दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूलाई जाँच त दिइयो, एक्जाम त दिइयो, एक्जाम राम्रो पनि भएको छ, तर कुन विषय कहाँ पढ्ने भन्ने विषयमा अलिक कन्फ्युजन हुने कुरा हुन्छ र भएपछि हामीलाई पनि त्यस्तै हुन्थ्यो र अहिलेको बाबु नानीलाई त्यस्तो हुने गर्छ। त्यसका लागि हामीले साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँमा हामीले काउन्सिलिङ कक्षाहरू पनि सञ्चालन गरिरहेका छौँ, काउन्सिलिङ विद्यार्थी भाइ बहिनीले गरिरहेका छौँ, साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि, साइन्सभित्र पनि बायो र फिजिकल ग्रुप हुन्छ कुन पढ्ने, म्यानेजमेन्टभित्र पनि त्योभित्र चोइस हुन्छ कम्प्युटर साइन्स पढ्ने कि बिजनेसमा जाने कि होटल म्यानेजमेन्ट पढ्ने कि म्याथ पढ्ने कि सोसल पढ्ने कि भन्ने कुराहरू हुन्छ। त्यो कुराहरूको विषयमा त्यसै गरी ह्युमेनिटिजको विषयमा पनि मेजर विषयहरू के पढ्ने भन्ने विषय, त्यसै गरी लको विषयमा यी विविध चारवटा फ्याकल्टीको विषयमा चाहिँ हामी कहाँ काउन्सिलिङ क्लासहरू भइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू कुन विषय कहाँ पढौँ भन्ने यदि कन्फ्युजन छ र त्यो सिक्ने चाहना छ भने कलेजमा भिजिट गर्न सक्नुहुन्छ तपाईँहरू, तपाईँहरूलाई हामी बुझाउनेछौँ र तपाईँहरूले चोइस गरेको तपाईँको जीवनमा काम लाग्ने र आफूले फ्युचर प्लान गरेको सब्जेक्ट छान्नका लागि हामी पूर्ण रूपले सहयोग गर्नेछौँ। र जनरली कस्तो भइरहन्छ भने बाबु नानीहरूको चाहना एउटा, भविष्यमा बन्नुपर्ने चाहिँ एउटा, तर समाजको प्रेसर, प्यारेन्ट्सको प्रेसर, गार्जेनको प्रेसरको कारणले गर्दाखेरि फ्याकल्टी चुज गर्ने बेला चाहिँ आफूले चाहेकोभन्दा अर्कै ठाउँमा पनि जाने गरेको देखिन्छ। त्यसैले त्योभन्दा पनि आफ्नो विद्यार्थी भाइ बहिनीहरूले आफूले पढ्न चाहेको विषय के हो त्यसमा हामी प्यारेन्ट्स गार्जेनसिपसँग पनि काउन्सिलिङमा बस्ने भए हामी बस्न तयार छौँ, उहाँहरूलाई पनि त्यो कुरा स्पष्ट गरिदिन्छौँ। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो एसी दिएर कोही ब्रिज कोर्स पढ्नुभएको होला, कोही कम्प्युटर सिक्नुभएको होला, कोही घरमै बसेर विभिन्न अध्ययन गर्नुभएको होला, घुमफिर गर्नुभएको होला, यो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कलेजमा मिल्छ भने रिजल्टभन्दा पनि पहिले तपाईँहरू आउन सक्नुहुन्छ, रिजल्टपछि एडमिसनको कुरा भइहाल्छ, रिजल्टभन्दा पहिले आएर काउन्सिलिङ क्लासमा बसेर तपाईँहरूले आफ्नो विषयको विषयमा, तपाईँहरूले आफ्नो भोलि भविष्यको विषयमा चाहिँ जान्ने मौका हामी दिनेछौँ र सहयोग पनि गर्नेछौँ। त्यसको लागि सम्पूर्ण एसी दिएर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू, देशैभरिका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।